हेलो गाइस, आज चाहिँ हाम्रो गाउँमा लास्ट डे र मेरो फोर्थ ब्लग। अनि मम्मी यता रेडी हुँदै हुनुहुन्छ, मैले चाहिँ अब ड्रेस लगाउनु बाँकी छ। बहिनी उता रेडी हुँदैछ भने बुवा यता सुत्नुभएको छ, आमा बस्नुभएको छ। आज सबलाई नरमाइलो लाग्छ, सबलाई आज नरमाइलो लाग्छ। आमाले नपुग्दै देखाएर कहिले आउँछु कहिले। मेरो बहिनी चाहिँ हिँड्नुभयो, तिनटा साइड नगरम भनेर हिँड्यौँ। ल बाई बाई, अझेर देखिया के अल छिटो जानु। ल ल हस् यही ल गयौँ बुवा, बस्नु। बाई बाई। ल चल्ने हस्। ल आउँदाखेरि यहीबाट खुसी हुँदै भेट्छ है गाडी लाउने ठाउँमा। थकेला यस्तरी झोला फालेर यस्तरी उभिएर बस्यो हम र कि उहाँ आयो बस्न। ए छोड्न माथि डाँडामा पुग्न, यहाँ केही पनि देखेको छैन। यताबाट आइयो सामान चाहिँ घरबाट हिँडेर अब चाहिँ यहाँ बस्ने ठाउँ छ एउटा, पठिछालय छ। अनि यहाँ पठिछालयमा आएर बस्दैछौँ। अब गाडी मास्तिरबाट जाँदैछ। घरदेखि हिँड्दै हिँड्दै हामी डाँडामा निस्किसक्यौँ। ठ्याक्कै आधी घन्टा लाग्यो हामीलाई चाहिँ आउन। एकदम गलत भएको छ, आधी घन्टा चाहिँ हिँड्नुपर्छ क्या। हाम्रो छिटो हिँड्नेलाई त लाग्दैन, तर हामी ढिलो ढिलो हिँड्नेलाई चाहिँ आधी घन्टा लाग्यो। हामीले छोड्न आएको हेर्नु नि, यो गाडीलाई कुर्छौँ। गाडी आएपछि रामपुर पुगेपछि फाइनली हामीले कुर्दा कुर्दा हामी जाने गाडी आयो। आधी घन्टा 1 घन्टा बस्यो, आधी घन्टा जति बस्यो। 9 बजेर 1 मिनट जाँदा आइएको थियो, 9 बजेर 45 मिनट जाँदा गाडी आयो। सो यो त आउँदैछ क्या, आयो हाम्रो लोकल गाडी। सुरु भयो। खाना खाने ठाउँमा आएँ होइन। सुतेर आउँदाखेरि त कस्तो भयो बाहिर त यहाँ देख्नु भने यस्तो खोलाको आवाज आयो, कति राम्रो क्या। सिद्ध बाबा झरना। पहली बार मिले थे तभी पूछना चाहता था, शादी करोगी मुझसे? काफी सुंदर जगह है ना।
मुझे बहुत पसंद है ये जगह, मैं बार बार आती रहती हूँ। और मुझे तुम पसंद हो, इसलिए तो आया हूँ। आई लव यू। पहली बार मिले So guys, हामी चाहिँ झरे गोड पार्कमा अब चाहिँ हामी यहाँ एकछिन बसेको अनि हामी जान्छौँ घर। गेटबाट झरेको पत्थर हेर्नु त्यो बनाउँदै रहेछ क्या त्यहाँ। के बनाएको छौँ कि साथीहरू कति छ के गर्मी के बुढोलाई साथीहरू। अब हामी पुग्यौँ। कति घन्टा बिहान 9 बजे गाडी चढेको 3 बज्यो बल्ल गाडीबाट रेस्ट पाएँ। अब फेरि भोलि जाने हो। सो गाइस मैले तिमीलाई सम्झिरुदा हामी चाहिँ अब रियाक्सन हेरेर एक्साइटेड। त्यहाँ तिमीलाई बारुकीले दुख्यो कि लाग्छ बढीलाई। दी नमस्ते। कुदा कुदा आउनु भएन अनि हामी मात्र हिँडेको। दुईटा अगाडि गइसके, दुईटा पछाडि म एक्लै। हामी चाहिँ हिँड्यौँ फुल्की खान। मैले अघि बजारबाट किनेर ल्याएको हेर्नु न। किन पाएर फर्किएको अवस्था। हामी खाना गएको तर पाइएन। मतलबी हो जा जरा मतलबी।